Okay, let's talk about food hygiene. Food hygiene है खानाको पनि हाइजिन हुँदो रहेछ। के रहेछ त फुड हाइजिन भनेपछि बारीमा जब हामी केही रोप्छौं, खानेकुरा रोप्छौं है, उम्रिनु पर्दैन, टिप्नु पर्दैन, रोप्ने कुरा देखि लिएर हामीले खाने मुखमा हालेर चपाएर निल्ने बेलासम्म है, त्यो बेलासम्म हामीले क्वालिटीको कुरा गर्छौं है। क्वालिटी अथवा भनौं न्युट्रिएन्ट पाउनको लागि जे स्टेप्स फलो गर्छौं, जसरी हामीले चाहिँ खानालाई राम्रो बनाउन खोज्छौं, त्यो सबै फुड हाइजिन हो। त्यो सबै फुड हाइजिन भित्र पर्छ है। यो भनेको के हो त, प्रोडक्सन देखि लिएर डिस्ट्रिब्युसन मात्रै होइन, युज अथवा कन्ज्युम्सन सम्मको कुरा चाहिँ सबै फुड हाइजिन हो। र के पर्दो रहेछ स्टेप्स भनेपछि प्रोडक्सन भयो, प्रोसेसिङ भयो है। प्रोडक्सन गरिसकेपछि हामी त्यसलाई थप प्रोसेसिङ गर्छौं, कसैलाई भुटाउला, पिसौला, कुटाउला हैन, चुटाउला, जे पनि गरौला। त्यसलाई हामी कुनै न कुनै तरिकाले स्टोरेज गरेर राख्छौं, त्यसलाई भण्डारण गरेर राख्छौं, त्यसलाई हामी पकाउँछौं, प्रिपरेसन गर्छौं है। अथवा भनौं कहिलेकाहीँ चाहिँ फ्याक्ट्रीमै प्रिपरेसन होला, कुनै अरु फर्ममा कन्भर्ट होला। त्यसरी गरिसकेपछि त्यसलाई हामी डिस्ट्रिब्युट गर्छौं। जस्तो फ्याक्ट्री मेड हो भने त्यसरी डिस्ट्रिब्युट गरौँला, घरमै पकाएको भने त्यसलाई पस्कियौला। त्यसरी गरिसकेपछि अब त्यसलाई हामीले के गर्नु पर्यो, डिस्ट्रिब्युट गरेर कन्ज्युम्सन गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। त्यो गरुन्जेलसम्म के कुरा ध्यान दिन्छौं भन्ने कुरा चाहिँ फुड हाइजिनमा आउँछ। हो त्यसरी आउने फुड हाइजिनका स्टेपहरुमा चाहिँ के टर्मिनोलोजीहरु छ, त्यो टर्मिनोलोजीहरु थाहा पाऊँ। फर्स्ट वान इज फुड फोर्टिफिकेसन। फोर्टिफिकेसन भनेको के हो भन्ने कुरा, फुड फोर्टिफिकेसनको कुराहरु गर्ने हो भने यसमा हामी के गर्छौं, जुन नर्मल फुडहरु, नर्मल रेगुलर युज गर्ने नेचुरली भएको अथवा हामीले केही गरी बनाएको फुडमा यदि एड गर्यौं, तर के एड गर्यौं हामीले, न्युट्रिटिभ सब्स्टान्स अथवा न्युट्रिसन इटसेल्फ अथवा न्युट्रिएन्ट इटसेल्फ अथवा भिटामिन अथवा अरु कुनै मिनरलहरु एड गर्यौं भने दैट इज कॉल्ड फुड फोर्टिफिकेसन। संसारमा डिफरेन्ट तरिकाले डिफरेन्ट खाले फुड फोर्टिफिकेसनहरु गरिएको हुन्छ। जस्तो नेपालको कन्टेक्स्टमा एकदमै इम्पोर्टेन्ट भनेको आयोडिनेसन। यो आयोडिनेसन गरेर नेपालले आयोडिन डेफिसिएन्सीले गर्दाखेरि हुने गोइठोराहरु चाहिँ प्रिभेन्ट गर्नु पर्यो। नेपालमा आयोडिन युक्त नुन 2 बालबालिकाको सीमा भएको आयोडिन युक्त नुन पाइन्छ। यो तलका मध्ये कुन चाहिँ अप्सनमा पर्छ, फुड एडिटिभ, फुड फोर्टिफिकेसन, फुड एडल्टरेसन, फुड प्रिजर्भेसन भनेर अप्सन दिन सक्छ। त्यो भने के रहेछ त, फुड फोर्टिफिकेसन है नेपालको कन्टेक्स्टमा। सिमिलरली मैले फ्लोराइडहरुको कुरा गर्दा, डेन्टलको कुरा गर्दाखेरि फ्लोराइडको कुरा पनि गरे होला। के गर्छ त, ड्रिंकिङ वाटरमा फ्लोराइड मिसाएर पठाउँछ। भक्करै अघिल्लो उसमा चाहिँ हाम्रो के थियो त, फ्लोराइड धेरै भयो भने टक्सिसिटी हुन्छ भने थियो। जे पनि धेरै भयो भने टक्सिसिटी हुन्छ। हाम्रो के गरे हुन्छ त, यो रिकमेन्डेड डोज राखेको हुन्छ। नेपालमा पनि पानीमा फ्लोराइड धेरै छैन। नेपालमा खानेकुरामा आयोडिन पाउँदैन, किनभने नेपालको माटोमै आयोडिन कम छ है। त्यही भएर हामीले खानेकुरामा आयोडिन मिसाउनु परेको। सिमिलरली फ्लोराइडको कुरा पनि त्यही हो। विदेशतिर के गर्छ, नेपालमा त अझै गरेको छैन। विदेशतिर खाने पानीमा फ्लोराइड मिसाएर आउँछ। ओके, अर्को भिटामिन ए को कुरा गरौँ। मिल्कमा भिटामिन ए मिसाएर पठाउँछ र भिटामिन डी पनि मिसाइरहेको हुन्छ। यो केमा त, प्याकेज्ड अथवा प्याक्ड जुन थैलीहरुमा मिल्क आउँछ हो, त्यो मिल्कमा चाहिँ भिटामिनहरु मिसाएको हुन्छ। इभन अरु भिटामिनहरु मिसाएको हुन्छ। कतिपय ठाउँमा यो चामलमा आइरनहरु मिसाएर पठाउँछ है। जहाँ जेको डेफिसिएन्सी छ, जेले समस्या गराइरहेको छ, त्यो अनुसार फुड फोर्टिफिकेसनहरु गराउन सक्छ। त्यसकै पाटोलाई हामी फुड फोर्टिफिकेसन भनेर भन्छौं। गुड एक्जाम्पल इज आयोडिन युक्त नुन। त्यसपछि आउँछ फुड एडिटिभ। यो एडिटिभ भनेको चाहिँ नराम्रो चीज पनि होइन है, नराम्रो चीज पनि होइन, तर यसको फाइदा छैन, न्युट्रिटिभ फाइदा छैन। फाइदा भन्दा पनि न्युट्रिटिभ फाइदा छैन। जस्तो फुड कलर हाल्यो है, टेस्ट इन्हान्सर हाल्यो, स्पाइसेसहरु जसको चाहिँ अलिअलि न्युट्रिटिभ फाइदाला हामीले हाल्यो भने, तर स्वाद इन्हान्सरहरु यस्तोहरु हाल्यो भने त्यति न्युट्रिटिभ फाइदा नहुन सक्छ हो। त्यसलाई हामी फुड एडिटिभ भन्छौं। त्यसलाई हामीले न्युट्रल वेमा हेर्न सक्छौं। एकदमै एक्सेसिभ अमाउन्टमा हालेको छ टेस्ट इन्हान्सरहरु, कलरहरु, स्पाइसेसहरु भने बरु कहिलेकाहीँ हार्मफुल हुन सक्छ। अदरवाइज दे आर न्युट्रल। अब तिनी हाम्रो एपेटाइट बढाउला, खान मन लाग्ला, खुवाइएला, उनीहरुको मार्केटिङ होला, त्यो छुट्टै कुरा हो। अदरवाइज डाइरेक्ट एकदम राम्रो बेनिफिटै चाहिँ यो फुड एडिटिभहरुको छैन।
ओके, यो पनि एमसीक्यू मा सोध्न सक्छ है। डेफिनेसन थाहा पाउनु पर्यो, के रहेछ एक्जाम्पल भनेर बुझ्नु पर्यो। अर्को फुड एडल्ट्रेसन। ल यो एडल्ट्री भन्ने याद गरौँ। एडल्ट्री इज अ ब्याड थिङ नि त होइन, एडल्ट्री गर्न हुँदैन। द्याट मिन्स फुडको पनि एडल्ट्रेसन गर्नु हुँदैन। यसमा के हो, मिक्सिङ, सब्स्टिट्युसन, सेलिङ स्टेल अर एक्सपायर्ड फुड, फल्स लेबलिङ, लो क्वालिटी, सबै फुड एडल्ट्रेसन हो। खानेकुरामा बिगार्ने चिज जे गर्यो त्यसलाई हामी फुड एडल्ट्रेसन भन्छौँ। त्यो भनेको के भनेपछि बजारमा मिसावटका खाद्यान्न भनेर एउटा न्युजै बनाइरहेको हुन्छ नि है, म्याद मिति तागेका अथवा म्याद नागेका खाद्य पदार्थहरू बेचेको पाइएर फलानालाई जरिवाना भनेर न्युज आइरहेको हुन्छ नि, हो त्यो शब्द यो फुड एडल्ट्रेसन हो। र फुड एडल्ट्रेसन इज इलिगल। नेपालमा इभन संसारमै फुड एडल्ट्रेसन इज इलिगल, जहाँ चाहिँ पुरानो र नयाँ अथवा भनौँ एउटा चिज भनेर अर्को होइन, लेभलहरू एक्सपायर भइसकेको छ, नयाँ लेभल त्यस्तो गर्न हुँदैन। मलाई एउटा मिम याद आयो क्या, एउटा ब्रेड किनेर ल्याउँछ होइन, अनि ब्रेड किनेर ल्याउँछ, त्यसको प्याकेज हेर्दो रहेछ क्या, त्यो प्याकेजमा चाहिँ डेट अफ म्यानुफ्याक्चर चाहिँ भोलिको डेट लेखा रहेछ। अनि उसले चाहिँ मिम बनाएर के लेखा थियो भनेपछि दिस ब्रेड वाज बेक्ड टुमारो भनेर है, दिस ब्रेड वाज बेक्ड टुमारो भनेर। यसको अर्थ के भयो, उसले त पक्कै पनि यो बेकरीमा आज, यो के अरे हाम्रो पसलमा आज आइरहेछ यो ब्रेड भनेपछि यो त आज बिहान अथवा हिजो नै बनेको होला, तर उसले भोलिको लेभल हालेर बेच्दो रहेछ। द्याट मिन्स दिस इज टोटल्ली इलिगल है त। दिस ब्रेड वाज बेक्ड टुमारो भनेर साँच्चीकै फोटो हालेको थियो है। ओके, त्यस्तो चाहिँ इलिगल हो, पनिसेबल हुन्छ, अनि यो हामीले ख्याल गर्नुपर्ने हुन्छ है त यो कुरा चाहिँ। र लास्टमा फुड प्रिजर्भेटिभको कुराहरू आउला। फुड प्रिजर्भेसनको कुरा हामीले डिफ्रेन्ट मेथडहरू युज गर्छौँ फुड प्रिजर्भेसनको लागि, जस्तो केमिकल मेथडहरू है, केमिकल मेथडहरू हुनसक्छ, कहिलेकाहीँ चाहिँ फिजिकल मेथडहरू हुनसक्छ है, फिजिकल मेथडहरू हुनसक्छ। यसरी हामीले के गर्छौँ, फुडलाई प्रिजर्भ गर्छौँ भने त्यसै फुड प्रिजर्भेसनको मेथड भयो, जसमा हामी के गर्न सक्छौँ, जस्तो ड्राइङ, खानेकुरालाई सुकाएर राख्यो भने लामो समयसम्म बस्छ। जस्तो यो अङ्गुरलाई सुकाएर बनाउँछ नि होइन, अङ्गुरलाई सुकाएर बनाउँछ, त्यो पनि ड्राइङ भयो है। अरू खानेकुराहरू पनि धेरै ड्राई गरेर राखिरहेको हुन्छ। अर्को स्मोकिङ, इभन फिसहरू पनि ड्राई गरेर राख्छ नि होइन, उनीहरूलाई चाहिँ ड्राई हुन दियो भने लामो समयसम्म पनि बसेर बस्छ। मासु ड्राई गरेर राख्छ, कि सुकुटी भन्छ होइन मासु ड्राई गरेपछि, हो त्यो कुरा भयो। स्मोकिङ भयो। रेफ्रिजरेसन, डिप फ्रिजमा राखिरहेको हुन्छ। इभन हाम्रो खानेकुरा नै हाम्रो भनौँ न रेगुलर प्रयोग गर्ने तरकारीहरूलाई पनि के गर्छ त कोल्ड स्टोरेजहरूमा राखिरहेको हुन्छ। क्यानिङ भनेको टुनाहरू के आउँछ नि क्यानमा, त्यो भने क्यानिङ भयो। केमिकल ट्रिटमेन्ट, तपाईँले हामीले खाने प्याकेज गरेको प्रोसेस्ड फुडहरू हेर्नु होला, सबैमा प्रिजर्भेटिभ दिस प्रिजर्भेटिभ द्याट भनेर केमिकल नेमहरू हालिरहेको हुन्छ। अर्को भनेको चाहिँ पिकलिङ, हामीले अचारै बनाएर राख्छौँ नि, अचार बनाएर आजको भोलि बिग्रिन्छ त बिग्रिँदैन, 3-4 महिना बस्छ नि, त्यही हो पिकलिङ भनेको है, अचार बनाउने। यो पारबोइलिङ भन्ने पनि छ एउटा, यो चाहिँ हिट ट्रिटमेन्टको मेथड हो एउटा है त। यसरी हामीले डिफ्रेन्ट तरिकाले फुड प्रिजर्भेसन गर्न सक्छौँ। यो सबै टर्मिनोलोजीहरू इम्पोर्टेन्ट छ, याद गर्नु होला है, विथ इक्जाम्पल याद गर्नु होला। ओके, यसपछि हामी फुडबोर्न इन्टोक्सिकेसनको कुरा गर्छौँ है।